सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई क्वेशन नम्बर 8 र क्वेशन नम्बर 14 जुन चाहिँ मोडल क्वेशनमा सोधिएको थियो त्यो क्वेशनको चाहिँ न्यूमेरिकल सोलुसन गरेर देखाएको थिएँ। आज चाहिँ म तपाईहरुलाई क्वेशन नम्बर 3 र क्वेशन नम्बर 16 चाहिँ सोल्भ गरेर देखाउने छु। क्वेशन नम्बर 3 चाहिँ 2 मार्क्सको क्वेशनमा आएको छ भने क्वेशन नम्बर 16 चाहिँ 10 मार्क्सको क्वेशनमा आएको छ। हो यी दुई कुराको चाहिँ म न्यूमेरिकलको सोलुसन यो भिडियो मार्फत प्रेजेन्ट गर्ने छु। यसको मतलब यो होइन कि मात्र ती 4 वटा क्वेशन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। एक्जामको लागि अरु न्यूमेरिकलहरु पनि इम्पोर्टेन्ट छन्। जुन कुराको बारेमा चाहिँ मैले एक्जाम एनालाइसिस भिडियोमा भनिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने मुनि डेस्क्रिप्सनमा मैले त्यो भिडियो राखेको छु, त्यहाँ गएर तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईले त्यहाँ भेट्नु भएन भने मैले कमेन्ट सेक्सनमा पनि यो भिडियो पिन गरिदिएको छु, त्यहाँ गएर तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा हामी स्टार्ट गर्दैछौँ क्वेशन नम्बर 3 बाट। क्वेशन नम्बर 3 मा चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड फाइन्ड गर्न भनेको छ र भनेको छ कि त्यो डिमान्ड चाहिँ इलास्टिक छ कि इनइलास्टिक छ भनेर सोधेको छ। अब यो प्रब्लम सोल्भ गर्नुभन्दा अगाडि हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र कस्तो खालको डिमान्ड चाहिँ इलास्टिक हुन्छ, कस्तो खालको डिमान्ड चाहिँ इनइलास्टिक हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जेनरली प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ कति पर्सेन्टले चाहिँ प्राइस चेन्ज, यदि प्राइस चेन्ज भयो भने चाहिँ कति पर्सेन्टले चाहिँ डिमान्ड बढिरहेको छ अथवा घटिरहेको छ। क्वान्टिटी डिमान्डेड चाहिँ आफ्नो प्राइससँग चाहिँ आफ्नो प्राइससँग चाहिँ कति सेन्सिटिभ छ त हो, त्यो कुरा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ देखाउने गर्दछ। यसको फर्मुला के हुन्छ भने पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हो। यही फर्मुला युज गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यो प्रब्लम सोल्भ गर्नुपर्ने हुन्छ। यो भयो प्राइस इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट। अब कस्तो खालके डिमान्ड चाहिँ इलास्टिक हुन्छ र कस्तो खालके डिमान्ड चाहिँ इनइलास्टिक हुन्छ त। अब यदि थोरै चेन्ज चाहिँ प्राइसमा आउँदाखेरि क्वान्टिटी डिमान्डेड चाहिँ धेरै पर्सेन्टले चेन्ज हुन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी इलास्टिक डिमान्ड भन्ने गर्छौँ। त्यस्तो डिमान्डलाई चाहिँ हामी द डिमान्ड इज इन इलास्टिक भन्ने गर्छौँ। द डिमान्ड इज इन पर्फेक्टली इलास्टिक डिमान्ड भन्ने गर्छौँ। र यदि पर्सेन्टेज चेन्ज इन प्राइसले चाहिँ कुनै पनि डिमान्डलाई चाहिँ चेन्ज गर्दैन अथवा नोमिनल चेन्ज मात्रै गर्छ, यानी थोरै चेन्ज मात्रै गर्छ भने त्यस्तोलाई चाहिँ हामी इनइलास्टिक डिमान्ड भन्ने गर्छौँ। हो यो कुरा बुझिसकेपछि अब हामी सजिलैसँग के गर्न सक्छौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड र कुन डिमान्ड चाहिँ इलास्टिक छ कि छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। अघि मैले फर्मुला भनिहालेँ, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला भनेको पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हो। त्यो फर्मुला तपाईँले अब यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। अब पर्सेन्टेज चेन्ज इन प्राइस हामीलाई कति दिएको छ, 5%ले फल इन प्राइस भनेको छ। यदि प्राइस फल भनेको छ भने नेगेटिभ हुन्छ, इन्क्रिज इन प्राइस भनेको छ भने चाहिँ के हुन्छ, पोजिटिभमा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यही भएर पर्सेन्टेज चेन्ज इन प्राइस भनेर कतिमा भयो, -5%ले चाहिँ के भएको छ, प्राइस घटिरहेको छ। -5%ले प्राइस घट्दाखेरि के भएको छ, 12%ले चाहिँ के भएको छ, क्वान्टिटी डिमान्डेड बढेको छ। यानी थोरै पर्सेन्ट प्राइस चेन्ज हुँदा पनि के भएको छ, यहाँ क्वान्टिटी डिमान्डेड धेर पर्सेन्टले इन्क्रिज भएको कुरा तपाईँ सुरुमै देख्न सक्नुहुन्छ। अब तपाईँ सुरुमै अनुमान लगाउन सक्नुहुन्छ कि यहाँको डिमान्ड चाहिँ के छ, इलास्टिक छ। अघि मैले के भनेको थिएँ, थोरै पर्सेन्टले प्राइस चेन्ज हुँदा यदि धेरै पर्सेन्टले क्वान्टिटी डिमान्डेड बढ्छ भने चाहिँ त्यस्तो खालके डिमान्ड चाहिँ के हुन्छ, इलास्टिक हुन्छ। यदि थोरै पर्सेन्ट प्राइस चेन्ज हुँदा चाहिँ थोरै पर्सेन्ट मात्रै क्वान्टिटी डिमान्डेड अथवा क्वान्टिटी डिमान्डेडमा कुनै पनि चेन्ज आउँदैन भने चाहिँ त्यस्तोलाई चाहिँ हामी इनइलास्टिक भन्ने गर्थ्यौँ। तर यहाँ के भएको छ, धेरैले चाहिँ क्वान्टिटी डिमान्डेड चेन्ज भएको छ। त्यही भएको कारणले गर्दा यसको एन्सर जति आउँछ त्यो चाहिँ के हुन्छ, इलास्टिकमा हुने गर्दछ। अब हामीले त्यहाँ के गर्छौँ, फर्मुला एप्लाई गर्छौँ। फर्मुला एप्लाई भनेको चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई चेन्ज इन प्राइस। क्वान्टिटी डिमान्डेड भनेको 12%, चेन्ज इन प्राइस भनेको 5%। 12/5 भनेको -2.4 एन्सर। अब हामीले थाहा पाइसक्यौँ त्यो के भएको छ, इलास्टिक भएको छ। तपाईँले भन्नुपर्ने हुन्छ जुन कुरा मैले तपाईँलाई त्यहाँ इङ्ग्लिसमा लेखेर देखाइदिइसकेको छु। हो यति गऱ्यौँ भने हाम्रो क्वेसन नम्बर 3 को चाहिँ के हुन्छ, न्यूमेरिकल प्रब्लम सोल्भ हुन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 16 को चाहिँ न्यूमेरिकल प्रब्लम गर्न गइरहेका छौँ, जुन चाहिँ यो मोडल क्वेसनमा 10 मार्क्समा सोधिएको छ। त्यहाँ तपाईँलाई युनिट अफ भेरिएबल फ्याक्टर र टोटल प्रोडक्ट दिएको छ। अब तपाईँले मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट निकाल्नु पर्ने हुन्छ र त्यहाँ तपाईँलाई चाहिँ त्यसको डायग्राम बनाएर चाहिँ टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको चाहिँ रिलेसन देखाऊ भनेको छ।
जेनरली हामीलाई चाहिँ केही प्रोडक्सन गर्नु छ भने चाहिँ हाम्रो युनिट अफ भेरिएबल भनेको लेबरलाई बुझ्ने गरिन्छ। तपाईँलाई युनिट अफ भेरिएबल 0 देखि 8 सम्म दिएको छ। अब 0 युनिट अफ लेबर हुँदाखेरि चाहिँ तपाईँको टोटल प्रोडक्ट अर्गनाइजेसनले चाहिँ जम्मा कति उत्पादन गर्यो त भन्दाखेरि 0 युनिट अफ प्रोडक्ट उत्पादन गर्यो। यदि फ्याक्ट्रीमा 0 युनिट अफ भेरिएबल छ यानि 0 युनिट अफ लेबर छन् भने चाहिँ त्यो फ्याक्ट्रीमा चाहिँ केही कुरा पनि प्रोडक्सन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि 0 युनिट अफ लेबर हुँदा चाहिँ टोटल प्रोडक्ट 0 छ। अब तपाईँ त्यति देख्न सक्नुहुन्छ जति युनिटले लेबर बढिरहेको छ तपाईँ त्यति नै टोटल प्रोडक्ट बढिरहेको देख्नुहुन्छ। जस्तै अब युनिट अफ भेरिएबल फ्याक्टर 0 देखि 1 मा हुँदाखेरि टोटल प्रोडक्ट 0 देखि 20 मा बढेको छ। 2 देखि 3 मा जाँदाखेरि 20 देखि 50 मा बढेको छ। त्यहाँ तपाईँ कहिले पनि घटेको देख्नुहुन्न। यसको मतलब के हो भने जति हामी लेबर बढाउँछौँ त्यति नै हाम्रो के हुन्छ टोटल प्रोडक्ट बढ्दै जान्छ। सो हामीले के भन्न सक्छौँ भने चेन्ज इन लेबर इज डाइरेक्टली रिलेटेड विथ टोटल प्रोडक्ट अफ एनी कम्पनी हो। त्यही कुरा चाहिँ तपाईँलाई त्यहाँ देखाउन खोजिएको छ। अब तपाईँले त्यही दुईटा आधारलाई हेरेर चाहिँ एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट निकाल्नु पर्ने हुन्छ। एभरेज प्रोडक्ट भनेको टोटल प्रोडक्ट बाई युनिट अफ भेरिएबल र मार्जिनल प्रोडक्ट भनेको चेन्ज इन टोटल प्रोडक्ट बाई चेन्ज इन लेबर अथवा चेन्ज इन भेरिएबल हो। त्यही फर्मुला एप्लाई गरेर चाहिँ अब हामीले एपी र एमपी निकाल्नु पर्ने हुन्छ। 0/0 भनेको त्यो चाहिँ नम्बर नै भएन, त्यही भएर त्यहाँ ड्यास दिनु पर्यो तपाईँले फर्स्टमा। सेकेन्डको AP20 कसरी आयो त भन्दाखेरि हामीले के गर्नुपर्छ TP/L भनेको 20/1 भनेको 20, 50/2 भनेको 25, 90/3 भनेको 30, 120/4 भनेको 30, 140/5 भनेको 28, 150/6 भनेको 25 हो। यसरी चाहिँ तपाईँले के गर्नुपर्छ टिपीलाई चाहिँ युनिट अफ भेरिएबलले डिभाइड गर्नुभयो भने चाहिँ एपी आउने गर्दछ हो। यसरी चाहिँ त्यहाँ भएका एपीहरू सबै आएका हुन्। अब आउँछ एमपीको पालो। एमपी भनेको चेन्ज इन टोटल प्रोडक्ट बाई चेन्ज इन युनिट अफ लेबर। कसरी चाहिँ टोटल प्रोडक्ट चेन्ज भइरहेको छ त त्यो निकाल्ने र त्यसलाई चाहिँ कसरी लेबर चाहिँ इन्क्रिज भइरहेको छ त्यसलाई ल्याउने र डिभाइड गर्ने। त्यति गऱ्यौँ भने के हुन्छ हाम्रो एमपी आउने गर्दछ। अब जस्तै तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टमा त कुनै पनि चेन्ज भएन, तपाईँले त्यही भएर फर्स्टमा ड्यास दिनु पर्यो, त्यो खाली ठाउँ छोड्नु पर्यो। अब सेकेन्डमा 0 देखि 1 मा जाँदा कसरी टोटल प्रोडक्ट चेन्ज भइरहेको छ त भन्दाखेरि 0 देखि 20 मा यानि 20 ले चाहिँ टोटल प्रोडक्ट चेन्ज भइरहेको छ। कति युनिटले चाहिँ लेबर चेन्ज भइरहेको छ त भन्दाखेरि 0 देखि 1 मा आएको छ, 1 युनिटले लेबर चेन्ज भइरहेको छ भनेको अब हाम्रो फर्मुला चेन्ज इन टोटल प्रोडक्ट बाई चेन्ज इन लेबर। अब चेन्ज इन टोटल प्रोडक्ट 20 ले भएको छ, चेन्ज इन लेबर 1 ले भएको छ भन्नाले 20/1 भनेको 20। त्यही भएर युनिट अफ भेरिएबल 1 हुँदाखेरि एमपी 20 भएको। त्यही कुरालाई तपाईँले दोहोऱ्याउँदै जानुपर्छ। अब 20 देखि 50 मा जाँदा कतिले चेन्ज भएको छ त भन्दाखेरि 30 ले चेन्ज भएको छ। 1 देखि 2 मा जाँदा कसरी चेन्ज भएको छ 1 ले चेन्ज भएको छ भन्नाले अब 30/1 भनेको 30, त्यसरी त्यहाँ 30 आएको। अब 2 देखि 3 मा जाँदा तपाईँ हेर्न सक्नुहुन्छ 50 देखि 90 मा जाँदाखेरि कतिले चेन्ज भएको छ त भन्दाखेरि 40 ले चेन्ज भएको छ। अब युनिट अफ लेबर पनि कतिले चेन्ज भएको छ 2 देखि 3 मा गएको छ भने चाहिँ 1 ले चेन्ज भएको छ भनेको चाहिँ 40/1 भनेको 40 हो। त्यसरी चाहिँ तपाईँले गर्दै जानुभयो भने सबै एमपीको भ्यालु निस्किन्छ। अब लास्टमा 7 युनिटदेखि 8 युनिटमा जाँदा हेर्न सक्नुहुन्छ 7 मा 155 छ, 8 मा 50 छ भनेपछि 155 बाट 50 मा जाँदा कतिले बढेको हुन्छ त भन्दाखेरि बढेको हुँदैन, घटेको हुन्छ। कतिले घटेको छ 5 ले घटेको छ र युनिट अफ लेबर कति छ 1 ले बढेको छ यानि -5/1 भनेको -5 हुन्छ। त्यसरी चाहिँ त्यहाँ 8 युनिट अफ भेरिएबलमा चाहिँ एमपी -5 आएको। अब तपाईँले यी देखिएकै कुरालाई चाहिँ अब के गर्नुपर्छ प्लट गर्नुपर्ने हुन्छ। एउटा फिगर बनाएर एउटा डायग्राम बनाएर चाहिँ अब त्यहाँ तपाईँले सबै यो युनिटहरू प्लट गर्नुपर्ने छ। कसरी प्लट गर्नुपर्ने छ भन्दाखेरि डायग्राम बनाउँदा तपाईँले दुई कुरा ध्यान दिनुपर्ने हुन्छ। एक्स एक्सिसमा चाहिँ तपाईँले टिपी एपी र एमपीलाई प्लट गर्नुपर्ने हुन्छ भने वाइ एक्सिसमा चाहिँ तपाईँले युनिट अफ भेरिएबल लेख्नुपर्ने हुन्छ। युनिट अफ भेरिएबल भनेको 0 देखि 8 सम्म हो। त्यही भएर तपाईँले के लेख्नुहुन्छ त्यहाँ 1 2 3 4 5 6 7 8 गरेर वाइ एक्सिसमा 8 सम्म बनाउनुहुन्छ। र हामीले अब एक्स एक्सिससम्म कतिदेखि स्टार्ट गरेर चाहिँ कतिमा एन्डिङ गर्ने त तपाईँले त्यहाँ भरिको टिपी एपी एमपीको सबसे लोएस्ट भ्यालु हेर्नुपर्ने हुन्छ र सबसे हाइएस्ट भ्यालु हेर्नुपर्ने हुन्छ। यो लोएस्ट भ्यालु भनेको -5 छ, हाइएस्ट भ्यालु भनेको चाहिँ 155 छ। अब एक्स एक्सिसमा चाहिँ तपाईँले 10 को डिफरेन्समा चाहिँ राख्नुपर्ने हुन्छ, यसमा पोइन्ट राख्नु पर्यो। तपाईँले अब के गर्नुपर्छ त्यहाँ प्लट गर्नुपर्ने हुन्छ। तपाईँले टिपी एपी एमपीलाई चाहिँ विथ रेस्पेक्ट टु युनिट अफ भेरिएबलको आधारमा प्लट गर्नुपर्ने हुन्छ।
फर्स्टमा हामी टिपी प्लट गर्दैछौँ भने चाहिँ तपाईँले युनिट अफ भेरिएबल र टिपीलाई मात्रै हेर्नुपर्ने हुन्छ। यानि अब त्यसको पोइन्ट के बन्छ त भन्दाखेरि फर्स्ट पोइन्ट भनेको 0,0, सेकेन्ड पोइन्ट भनेको 1,20, थर्ड पोइन्ट भनेको 2,50, फोर्थ पोइन्ट भनेको 3,90 हो। त्यसरी चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो सबै पोइन्ट चाहिँ 8 सम्म निकाल्नु पर्ने हुन्छ। लास्ट पोइन्ट भनेको हाम्रो 8,150 हो। त्यो कुरालाई चाहिँ अब तपाईँले के गर्नुपर्छ, प्लट गर्नुपर्ने हुन्छ। 20 हेर्नुपर्ने हुन्छ। 1,20 मा लगेर एउटा पोइन्ट राख्नुपर्छ, 2,50 मा लगेर तपाईँले अर्को पोइन्ट राख्नुपर्छ, 3,90 मा चाहिँ लगेर तपाईँले अर्को पोइन्ट राख्नुपर्ने हुन्छ। हो यसरी तपाईँले सबै पोइन्ट राखेर के गर्नुपर्छ, टिपी कर्भ बनाउनु पर्ने हुन्छ। हाम्रो टिपी कर्भ त्यसरी नै बनेको हो। सेम त्यही कुरा चाहिँ हामीले एपीलाई प्लट गर्दा पनि राख्नुपर्ने हुन्छ। अब हामीले के हेर्नुपर्ने हुन्छ, युनिट अफ भेरिएबल र एपी हेर्नुपर्ने हुन्छ। फर्स्टको 0 हाम्रो प्लट हुँदैन, हाम्रो चाहिँ त्यहाँ 0 को चाहिँ प्लट हुँदैन। अब हाम्रो कहाँदेखि प्लट स्टार्ट हुन्छ, 1 देखि 20, 1,20, 2,25, 3,30, 4,30, 5,28 हो। त्यसरी चाहिँ तपाईँले के गर्नुपर्छ, प्लट गर्नुपर्ने हुन्छ। त्यो कुरा प्लट गरेर चाहिँ मैले त्यहाँ तपाईँलाई देखाइदिएको छु। त्यसरी नै हामीले एमपीको पनि प्लट गर्नुपर्ने हुन्छ। फर्स्टको हाम्रो एमपीको पनि प्लट हुँदैन, अब हाम्रो 1 देखि नै एमपीको पनि प्लट हुने हो। अब हाम्रो बन्ने पोइन्टहरू भनेको 1,20, 2,30, 3,40, 4,30 हो। यसरी चाहिँ हाम्रो पोइन्ट बन्छ। त्यो पोइन्टलाई चाहिँ अब तपाईँले फिगरमा राखेर चाहिँ प्लट गर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि के बन्छ, एउटा कर्भ बन्ने गर्दछ। त्यति गरिसकेपछि हाम्रो के हुन्छ, डायग्राम बनिसक्छ। त्यो डायग्राम मात्रै बनाउनु भनेको छैन, तपाईँले चाहिँ त्यो डायग्रामको अनुसार चाहिँ टिपी, एपी र एमपीको चाहिँ रिलेसनसिप देखाउनु भनेको छ। अब फर्स्टमा चाहिँ म तपाईँलाई टिपी र एमपीको चाहिँ रिलेसनसिप भन्छु, त्यस पछाडि तपाईँलाई म टिपी र एपीको रिलेसनसिप भन्छु। तपाईँ त्यहाँ सजिलै देख्न सक्नुहुन्छ, टिपी र एमपीको चाहिँ रिलेसनसिप तपाईँले ल अफ भेरिएबल प्रपोर्सनको आधारमा चाहिँ दिनुपर्ने हुन्छ। किनकि ल अफ भेरिएबल प्रपोर्सनले चाहिँ तपाईँलाई टिपी र एमपीको रिलेसनसिप देखाउने गर्दछ। तपाईँ त्यहाँ के देख्न सक्नुहुन्छ, टिपी चाहिँ इन्क्रिजिङ रेटमा बढिरहेको छ र एमपी पनि बढिरहेको छ। त्यो दुईटा घटना चाहिँ कहिलेसम्म चल्छ त भन्दाखेरि जबसम्म एमपी म्याक्सिमममा पुग्छ। त्यस पछाडि के हुन्छ, एमपी घट्दै जान्छ र टिपी पनि के हुन्छ, थोरै रेटमा बढ्दै जान्छ। अनि के हुन्छ, टिपी चाहिँ हाइएस्ट लेभलमा पुग्छ। टिपी हाइएस्ट लेभलमा पुगेपछि के भएको छ, टिपी घट्न थालेको छ, जुन कुरा तपाईँलाई कर्भले पनि देखाइरहेको छ। जब टिपी चाहिँ म्याक्सिमम लेभलमा पुगेको छ त्यही बेलामा चाहिँ के भएको छ, एमपी चाहिँ 0 बनेको छ। जुन कुरा तपाईँ के गर्न सक्नुहुन्छ, त्यहाँ फिगरमा देख्न सक्नुहुन्छ। मैले ती कुरालाई चाहिँ डट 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 गरेर देखाएको छु। टिपी चाहिँ सबसे हाइएस्ट पोइन्टमा पुगेको छ। जब टिपी हाइएस्ट पोइन्टमा पुगेको छ त्यो बेला तपाईँ देख्न सक्नुहुन्छ एमपी 0 भएको छ। जब टिपी चाहिँ घट्न थाल्यो, एमपी चाहिँ के भएको छ, नेगेटिभ हुन थालेको छ। हो यही कुरा चाहिँ टिपी र एमपीको चाहिँ रिलेसनसिप हो। त्यही कुरा चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ लेखेर देखाइदिएको छु। अब तपाईँले के एमपी र एपीको रिलेसनसिप हेर्नुपर्ने हुन्छ। तपाईँ त्यो डायग्राममा देख्न सक्नुहुन्छ, एमपी कर्भ चाहिँ एपी कर्भ भन्दा केही लेभलको लागि माथि छ। एमपी बढिरहेको अवस्थामा एपी पनि तपाईँ बढिरहेको देख्नुहुन्छ। जब एमपी घट्न थाल्यो, जब एमपी चाहिँ एपी भन्दा कम हुँदै जान थाल्यो, तब चाहिँ के भएको छ, एपी घट्न थालेको छ। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ 4 युनिटमा आएर चाहिँ एपी र एमपी चाहिँ एकै ठाउँमा आएको छन्, यानि एपी र एमपी चाहिँ एकै पोइन्टमा आएका छन्। त्यो पोइन्ट भनेको चाहिँ युनिट अफ भेरिएबल 4 हुँदाखेरि हो। अनि त्यस पछाडिदेखि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एपी पनि घटिरहेको छ, एमपी पनि घटिरहेको छ। एपी भन्दा चाहिँ फास्ट तरिकाले चाहिँ एमपी तपाईँ त्यहाँ घटेको देख्न सक्नुहुन्छ। हो त्यही कुरालाई चाहिँ तपाईँले एपी र एमपीको रिलेसनसिपमा देखाउनु पर्ने हुन्छ। एपी र एमपीको रिलेसनसिप चाहिँ हामीले एपी र एमपीको रिलेसनसिप तपाईँले ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नको अनुसार चाहिँ देखाउनु पर्ने हुन्छ, जुन कुरालाई चाहिँ मैले तपाईँलाई त्यहाँ इङ्ग्लिसमा लेखेर देखाइदिइसकेको छु।